एमाले अध्यक्ष केपी शर्मा ओली समेत जोडिएको गिरीबन्धु टी स्टेट्सको जग्गा घोटाला प्रकरणको छानबिन सुरु गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष ललिता निवास प्रकरण र भुटानी शरणार्थी प्रकरणमा जस्तै गरेर गिरीबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि विस्तारै छानबिन अगाडि बढाइने जानकारी अवरुद्ध संसद खोले प्रयास कर्मकाण्डी मात्र बन्दै सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दुवै आफ्नै अडानमा प्रमुख प्रतिपक्ष र सत्तारूढ दलको आफ्नै हटले करिब एक महिनादेखि बन्द पर्यो सदन संसद अधिवेशन अन्त्यको विकल्पमा विचार गर्दै सरकार ललिता निवास प्रकरणमा सीआईबीको अनुसन्धान प्रभावित पार्न बाहिरबाट गेमप्ले भइरहेको प्रधानमन्त्री प्रचण्डको आशंका ललिता निवास प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको बेला पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धान गर भन्नुले आफूहरू गम्भीर भएको भनाई प्रचण्ड माधव कुमार नेपाललाई दक्षिणपन्थी झोलेको संज्ञा दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने मलाई पार्टीबाटै निकाल्ने षड्यन्त्र भएको थियो संसद विघटन गरेर आफूले राम्रो गरेको दावी पार्टी उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोरामाथि अनुसन्धान सुरु गर्न सीआईबीलाई निर्देशन दिइसकेको प्रधानमन्त्री प्रचण्डको दावी भ्रष्टाचार विरूद्ध सरकार निर्मम ढंगले लागेकाले पार्टीको नेता फन्दैमा कसैलाई छुट नदिने उल्लेख एक क्विन्टल भनिएको अवैध सुनको तौल 60 केजी 716 ग्राम मात्रै सोमबार ब्रेकसुबाट निकालिएको सुनको तौल 60 किलो 789 ग्राम रहेकोमा मंगलबार उक्त सुन गालेपछि तौल 60 किलो 716 ग्राम कायम गरिएको राष्ट्रिय बैंकद्वारा जानकारी नेपाली कांग्रेस सभापति शेरबहादुर देवाललाई भेट्न धुम्बाराई पुगे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल माओवादीलाई एकलौटी सरकार चलाइरहेको र ललिता निवास प्रकरणमा आफूलाई फसाउन लागिएको भन्दै देवसँग पोखेको नासो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री प्रचण्डबीच सिंहदरबारमा भेटवार्ता काठमाडौँका सुकुम्बासी समस्याको समाधान र तीनकुनेको जग्गा मुआब्जाका विषयमा छलफल 60 केजी सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई 30 लाख रुपियाँ सहित पक्राउ गरेको दियो जानकारी कांग्रेस सांसद सुनिल शर्माको प्रमाणपत्र छानबिनको माग गर्दै नेकपा माओवादी केन्द्र निकट अनिराष्ट्रिय क्रान्तिकारीको प्रदर्शन सांसद शर्मालाई नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा सीआईबीले पक्राउ गरे पनि अदालतले भने बाहिरै राखेर अनुसन्धान गर्न दिएको थियो आदेश सुन तस्करीको प्रकरणमा अनुसन्धानका लागि आफू सरकारलाई सघाउन तयार भएको माओवादी उपाध्यक्ष कृष्णबहादुर महराको भनाई अनुसन्धानका लागि मलाई बोलाउनुहोस् पनि भनेकै छु तर बोलाउँदैनन् त के गर्नु भन्दै गरेको नासो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भीम रावलको भेटवार्ता 10 औं महाधिवेशनमा ओलीसँग पराजित भएपछि निष्क्रिय रहेका रावलले एमालेमा सक्रिय हुने ओलीसँग मागे घोषित जिम्मेवारी राष्ट्रिय सभाको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित साउन 31 गते बिहिबार बस्ने भनिएको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित गरिएको सांसद सचिवालयले दियो जानकारी गुमनाम हुनुभन्दा बदनाम हुनुमै रमाइलो मान्ने एमाले नेता केशव स्थापितले लिए राजनीतिबाट विश्राम सोमबार बसेको एमाले सचिवालय बैठकले गर्यो पूर्व मन्त्री तथा केन्द्रीय सदस्य स्थापितलाई पार्टीबाट विदाई गर्ने निर्णय नेभी संघको असन्तुष्ट समूहले कांग्रेस महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मालाई बुझायो नेभी संघको विधान विधान विपरीत गरिएको मनोनयन फिर्ता नलिए समानान्तर कमिटीसम्म बनाउने चेतावनी जातीय विभेद गर्नेलाई आजीवन कारावासको सजाय दिनुपर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सुशासन समितिको निर्देशन मुख्यमन्त्री राजकुमार शर्माले संसदमा जवाफ नदिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गर्यो कर्णाली प्रदेश सभा बैठक अवरुद्ध बाढी पहिरो डुबान र हवाई सेवा उडान सम्बन्धी समस्या समाधानको योजनासहित मुख्यमन्त्री सभामा प्रस्तुत हुनुपर्ने माग प्रहरीको सरुवा बढुवा र पदस्थापनामा मापदण्ड लागू नयाँ मापदण्डकै आधारमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले गरे 958 जना इन्स्पेक्टरको सरुवा मेलम्ची खानेपानी आयोजनाको मुहान जाने बाटो बाढीले अवरुद्ध बन्यो लगातारको वर्षाले हेलम्बु राजमार्गका विभिन्न स्थानका सडकमा समेत क्षति कतिपय बस्ती सार्वजनिक संरचना खेतीयोग्य जमिन समेत उच्च जोखिममा देशभरि डेंगुको संक्रमण बढ्दै 74 जिल्लामा डेंगुको संक्रमण फैलिँदा 13,292 जना बिरामी भएको तथ्याङ्क सार्वजनिक सुनसरीमा मात्रै 7,000 भन्दा धेरै संक्रमित भेटिए काठमाडौँबाट भारतको नयाँ दिल्ली उड्ने लागेको एयर इण्डियाको जहाज 50 मिनट धावन मार्गमा अड्किँदा मंगलबार अपरान्ह आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडान तथा अवतरण प्रभावित ब्रेकमा समस्या देखिएको उक्त जहाजको प्राविधिक परीक्षण हुँदै जहाजका यात्रुलाई अर्को विमानबाट दिल्ली पठाइयो अर्थतन्त्र सकारात्मक बाटोमा उन्मुख रहे पनि नकारात्मक मात्र सोच राख्ने प्रवृत्ति देखिएको अर्थमन्त्री डाक्टर प्रकाश महतको भनाई अर्थतन्त्र सुधारका लागि सबै क्षेत्रका सकारात्मक धारणा बन्दै जानुपर्नेमा त्यसो हुन नसकेको जिकिर मोबाइल निर्माता कम्पनी स्यामसङद्वारा नेपालका लागि ग्यालेक्सी जेड फ्लिप 5 र ग्यालेक्सी जेड फोल्ड 5 सार्वजनिक यी मोडलहरूको प्री अर्डर 2080 साउन 22 गतेदेखि नै सुरु भइसकेको कम्पनीद्वारा जानकारी हरेक फोल्डेबल डिभाइसको प्री अर्डरमा ग्राहकहरूले 25,000 रुपियाँ आकर्षक उपहारहरू छान्न पाउने व्यवस्था
कारोबारको तेस्रो दिन मंगलबार घट्यो शेयर बजार 31.80 अंकले घट्यो नेप्से 278 कम्पनीको 56,03,000 कित्ता शेयर कारोबार 20,55,00,000 रुपियाँ सहित कारोबार रकममा हिमालयन डिस्टिलरी अग्रस्थानमा र स्वीडेनलाई पराजित गर्दै स्पेन पहिलो पटक महिला विश्वकप फुटबलको फाइनलमा स्वीडेनमाथि 2-1 नाटकीय जित निकाल्न सफल उपाधिका लागि आयोजक अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने